दर्शकबिन नमस्कार। कार्यक्रम आरम्भमा यहाँलाई हार्दिक स्वागत छ। म विमल पुरी। दर्शकबिन हामीले पछिल्ला केही श्रृङ्खलामा कोरोना विशेष अन्तर्वार्ताहरू प्रस्तुत गरिरहेका छौँ। आजको अन्तर्वार्ताका लागि हामीले प्रदेश नम्बर 5 का प्रदेश सांसद चेतनारायण आचार्यसँग कुराकानी गर्दैछौँ। विशेष गरी उहाँ अर्घाखाँचीबाट निर्वाचित सांसद हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ विमलजी। अहिले दिनहरू कसरी बित्दैछन्? ठिकै छ। अहिले त हामी विशेष गरेर प्रदेश नम्बर 5 को प्रदेश सभाको सदन चलिरहेको छ र आज मात्रै हाम्रो कृषि तथा वातावरण समितिको बैठक पनि थियो र विशेष गरेर हामी सामाजिक दूरी कायम गर्दै हाम्रा संसदीय गतिविधिहरूलाई पनि हामी अगाडि बढाइरहेका छौँ र हाम्रा दिनदिनका कामहरूलाई अगाडि बढाउने क्रममा हामी अगाडि बढेका छौँ। समितिको बैठकमा निरन्तर उपस्थित भइरहनु भएको छ? बैठक आवश्यकता अनुसार हामी बैठक बसिरहेका छौँ। अनि समितिको आज बैठक बस्यो भन्नु, विशेष गरी के कुन विषयमा छलफल भयो? हाम्रो आज यो वातावरण सम्बन्धी एउटा विधेयक थियो र त्यो वातावरण सम्बन्धी विधेयकको बारेमा हामी दफावार छलफल गरेर अनि निष्कर्ष निकालिसकेका छौँ। यो कोरोनाको बीचमा चाहिँ आफूलाई कसरी सुरक्षित राखिरहनु भएको छ? अब विशेष गरेर अब यसमा त सामाजिक दूरी कायम गर्ने र विशेष गरेर अब मास्कहरू प्रयोग गर्ने, सेनिटाइजर प्रयोग गर्ने, साबुन पानीले हात धुने र अझ त्यसमा पनि विशेष भूमिका भनेकै सामाजिक दूरी कायम गर्नु नै यसको मुख्य औषधि हो भन्ने त्यसरी हामीले बुझेका छौँ र त्यही कुरालाई नै दिनचर्याको रूपमा हामीले पालना गरेका छौँ। यो कोरोनाको कारणले गर्दाखेरि प्रदेश 5 चाहिँ सबैभन्दा बढी जोखिममा देखिएको छ। हजुर। यो अवस्थामा प्रदेश 5 लाई चाहिँ तपाईले कोरोनाको एपिसेन्टरको रूपमा भइरहेको अवस्थामा तपाईको दृष्टिकोणमा कोरोनाको महामारी प्रदेश 5 सँग कसरी तुलना गर्नुहुन्छ? तपाईले उठाएको कुरा ठिकै हो। स्वाभाविक रूपमा 5 नम्बर प्रदेश हाम्रो सिमाना पश्चिम नवलपरासीको त्रिवेणीदेखि बर्दियाको अब कर्णाली नदीसम्म हाम्रो भारतसित हाम्रो सिमाना जोडिएको छ र जबसम्म हामी अब त्यो नाकामा कडाइका साथ हामी अगाडि बढेका थियौँ र विशेष गरेर दुई सरकार बीचमा, नेपाल सरकार र भारत सरकार बीचमा जुन खालको समझदारी भएको थियो, भारतका नागरिकहरू नेपालमा राख्ने, नेपालमै रहने र नेपाली नागरिकहरू भारतमा रहने खालको दुई देश बीचमा त्यो खालको समझदारी भएको थियो र विश्व स्वास्थ्य सङ्गठनले पनि के कुरा जारी गरेको छ भने जुन नागरिक जहाँ बसेको छ त्यही ठाउँमै त्यहाँको सरकारले त्यसको जीवन रक्षा गरेर गर्नुपर्छ भन्ने यो WHO को नियम हो र त्यही नियम अनुरूप अगाडि बढिरहेको सन्दर्भमा हाम्रो 5 नम्बर प्रदेशमा कोरोना भित्रिएको अवस्था थिएन। त्यो WHO को निर्देशनलाई पनि अवज्ञा गर्दै भारतले विशेष गरेर नेपालीहरूलाई आउनको निम्ति उसले अब रेलै खुला गर्ने काम गर्यो। अहिले रेल चलिरहेको छ। त्यति मात्र होइन, उसले भाडाका बसहरू सञ्चालनको निम्ति खुला गरिदियो र अझ युपीको मुख्यमन्त्रीले त नेपालीहरूलाई बोर्डरसम्म सुरक्षित साथ अब त्यो पठाउनको निम्ति भएन आफ्ना सुरक्षा अधिकारीहरूलाई समेत उनले अब निर्देशित गर्ने काम हो र त्यो भइसकेपछि अब नेपालीहरू स्वाभाविक रूपमा जसका अब त्यहाँ इन्डियामा पनि लकडाउन भइसकेपछि जागिरबाट अब निकालिएको अवस्था थियो र कामविहीन भइरहेको अवस्थामा नेपालीहरू स्वाभाविक रूपमा नेपाल फर्किन चाहनु त्यो स्वाभाविकै हो र नेपालीहरू जबरजस्त ढङ्गले जब लकडाउन खुकुलो बनायो इन्डियाले, लकडाउन खुकुलो बनाउँदा बित्तिकै
ती सङ्क्रमित भएका ठाउँहरू जस्तै अब बम्बईदेखि लिएर गुजरातदेखि लिएर महाराष्ट्रदेखि लिएर दिल्ली गाजियाबाद लगायतको ठाउँहरूबाट नेपालीहरूको ताती लाग्ने काम हो र अब त्यो सङ्ख्या हाम्रो अरू प्रदेशको तुलनामा हाम्रो प्रदेशमा उल्लेख्य सङ्ख्या भित्रिएको छ र त्यही अहिलेसम्मको जुन परिणाम हेर्दा अब लगभग 95% मान्छेहरू भारतबाटै आएका मान्छेहरू सङ्क्रमित हुनुहुन्छ विशेष गरी लुकीछिपी आएका मानिसहरू र अझ मैले भन्दैछु अझै त्यसमा पनि जुन खुला ढङ्गले अहिले आएर अब पालिकाको समन्वयमा अनि जिल्ला प्रशासनको समन्वयमा प्रदेश सरकारको समन्वयमा जो आउनु भएको छ उहाँहरू धेरै सुरक्षित हुनुहुन्छ जो लुकीछिपी आउने काम भयो हिँडेर आउने काम भयो र अझ त्यहाँ त मैले अब सुनेको मात्र होइन उहाँहरूकै अब त्यो मुखबाट अब त्यो सुनेको इन्डियाका पुलिसहरूले अनि चोर बाटो विशेष गरेर चोर बाटो यो बाटो गयौ भने अनि तिमीहरू पुग्न सक्छौ भन्ने र उल्टो अनि पछि गएर ती पठाउने जो बाटो देखाइदिएर पठाउने मान्छेहरूबाट पैसा लिएर समेत अनि उनीहरूले यता पठाउने काम गरे र अहिले धेरै सङ्क्रमणको शिकार भनेको उहाँहरू हुनुभयो र उहाँहरू आएर पनि सम्पर्क धेरै मान्छेहरू सम्पर्कित हुनु भएन सम्पर्कमा रहनु भएन सुरुवात हाम्रो नेपालगञ्जबाटै भयो र नेपालगञ्जमा पनि ती आएर लुकेका मान्छेहरूबाट त्यो सुरुवात हो र त्यसले अहिले हेर्दाखेरि अहिले प्रदेश नम्बर 5 मा अब सिँगै अब यसो देशभरिकै तुलना गर्दा झन्डै आधा आधीको सङ्ख्यामा हाराहारीमा पुग्दैछ त्यो पुग्ने सङ्ख्या भनेको अहिले त्यो दोस्रो व्यक्तिमा भन्दा पनि पहिलो व्यक्तिमा इन्डियाबाटै आएको पहिलो व्यक्तिमै अझै त्यो सङ्क्रमितको अवस्था छ र यसलाई नियन्त्रण गरेर जान सकिन्छ भन्ने हामीले ठानेका छौँ र नियन्त्रण गर्न सकिन्छ अब जस्तै हाम्रै अर्घाखाँची जिल्लाको सन्दर्भमा कुरा गर्ने हो भने पनि पहिले लुकीछिपी आएको मान्छेहरूलाई पनि हामी अब त्यो खोजबिन हामीले गऱ्यौँ विशेष गरेर हाम्रा स्थानीय सरकारहरू अत्यन्तै जिम्मेवारीपूर्ण ढङ्गले अगाडि बढिरहेको अवस्था छ त्यहाँका सबै राजनैतिक पार्टीका नेता कार्यकर्ताहरू समर्थक शुभचिन्तकहरू पनि अत्यन्तै जिम्मेवारीपूर्ण ढङ्गले अगाडि बढिरहेको अवस्था छ र टोलमा समेत अनि पछि गएर एउटा संयन्त्रै बनाएर जनप्रतिनिधिहरूको नेतृत्वमा एउटा साझा संयन्त्र बनाएरै अनि पछि गएर अगाडि बढिरहेको अवस्थामा जो बाहिरबाट आएको छ त्यो आएकालाई तुरुन्तै अनि क्वारेन्टाइनमा राख्ने र त्यसलाई व्यवस्थित गर्ने त्यसरी हामी अगाडि बढाइरहेका छौँ र त्यही क्रममा अहिले यो जुन इन्डियाबाट पछिल्लो चरणमा जुन अब रेल चले र गाडीहरू चलिसकेपछि ठुलो सङ्ख्यामा अहिले भित्रिएको छ हाम्रो जिल्लामा। सुरुमा हामीले चाहिँ सीमामै रोक्यौँ नागरिकहरूलाई नेपाल प्रवेश गर्न पनि रोक लगायौँ। त्यो कारणले गर्दाखेरि उनीहरू झन् लुकीछिपी भारतको बाटो हुँदै अथवा नेपालको विभिन्न नाका हुँदै छिरे यसले गर्दा झन् सङ्क्रमणमा बढी जोखिम देखाएको छ। त्यो स्ट्राटेजीलाई अहिले पछिल्लो समय चाहिँ चेन्ज गरेको हामीले त्यो पछि हामी त्यो चेन्ज गऱ्यौँ यसमानिमा हामी चेन्ज गऱ्यौँ। हामीले पहिलो उसमा गरेको नेपाल सरकारले दुई सरकार बिचमा विशेष गरेर भारत सरकार र नेपाल सरकारको बिचमा दुई सरकारको बिचमा एक खालको समझदारी भएको थियो। नेपालका नागरिक जो इन्डियाबाट यहाँ कामको सिलसिलामा आउनुभएको नागरिक हुनुहुन्छ उहाँहरूको अब संरक्षण नेपाल सरकारले गर्ने हाम्रो जुन इन्डियामा गएको नागरिक हुनुहुन्छ दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको संरक्षण भनेको इन्डिया सरकारले गर्ने त्यो दुई सरकार बिचमा त्यो समझदारी भएको थियो। दुई सरकारको बिचमा मात्र होइन डब्ल्युएचओले नै के भनेर निर्देशित गरेको छ भन्नुहुन्छ भने जो जहाँ छौ त्यहीँ बस र कुनै समस्या पर्यो भने जुन देशमा बसेको छ अर्को देशको नागरिक छ भने पनि आफ्नो देशको नागरिक सरह उसको पालन पोषणदेखि लिएर औषधि उपचार सबै व्यवस्था सम्बन्धित सरकारले गर्ने भन्छ। उसले समेत विश्व स्वास्थ्य सङ्गठनले समेत सबै मुलुकहरूलाई त्यो ढङ्गले निर्देशित गरेका छ। त्यही अनुरूप हाम्रो तेस्रो मुलुकमा रहेका अब नागरिकहरूलाई पनि त्यहाँको सरकारले त्यही अनुरूप व्यवस्थापन गरेका छ। तर अब म त भन्ने गरिराखेको छु
भारत सरकारले यो सवालमा बेइमानी गर्यो। यो स्वास्थ्यमाथि, मानव जीवनको स्वास्थ्यमाथि यति तुच्छ ढङ्गले खेलवाड गर्न हुन्थेन। उसले तुच्छ निकृष्ट ढङ्गले खेलवाड गरेर अनि पछि गएर जुन हिसाबले नेपालीहरूलाई उसले भेडा बाख्रा सर अनि पछि गएर अब उसले यता पठाउने काम गर्यो। आज आएर भन्नुहुन्छ भने एउटा बसमा 50 जना 60 जना मान्छेसम्म बसेका छन्। त्यहाँभित्र सङ्क्रमित मान्छे हुनसक्छ, जरुर छ। त्यो सङ्क्रमित मान्छेको स्वास्थ्य परीक्षण नगरिकन उसले अनि पछि गएर नेपाल आउने अनुमति दियो। त्यो अन्तर्राष्ट्रिय नियम विरुद्ध छ। त्यसले गर्दाखेरि पनि हामी त्यसको शिकार बन्न पुग्यौँ र आएर सिमानामा नेपालीहरूको सङ्ख्या थुप्रो भइसकेपछि नेपाल सरकार अनि उसले नेपाली आफ्नो जनतालाई त आफ्नो घर जाने अनि त्यो वातावरण सिर्जित गर्नुपर्ने त त्यो त जरुर हुन्छ। त्यो हाम्रो जिम्मेवारी र कर्तव्य पनि हो। त्यो कर्तव्यलाई महसुस गरेर नेपाल सरकारले अब रोक्न हुँदैन, सिमाना खुला गरिदिन पर्छ र अब चोर बाटोबाट होइन, वैधानिक ढङ्गले नै अनि पछि गएर विधिसम्मत ढङ्गले उहाँहरूलाई गाउँ फर्काउनुपर्छ र गाउँमा लगेर अनि पछि गएर सुरक्षित ढङ्गले उहाँहरूलाई निश्चित समयको निम्ति जबसम्म उहाँहरूको स्वास्थ्य परीक्षण हुँदैन, त्यो स्वास्थ्य परीक्षण नहुन्जेलसम्म उहाँहरूलाई सुरक्षित ढङ्गले राख्ने भइन्छ। अहिले लगेर गाउँमा हामी सबै ठाउँमा हामीले अहिले सुरक्षित ढङ्गले बाहिरबाट आएका साथीभाइहरूलाई हामीले व्यवस्थित ढङ्गले राखेका छौँ। यो केही सङ्ख्या त भारतबाट आइसकेको अवस्था छ, अझै धेरै नेपाली नागरिकहरू आउने क्रम पनि जारी नै छ। यो हकमा चाहिँ अर्घाखाँचीको हकमा अब आउने नागरिकलाई राख्ने तयारी चाहिँ कसरी गरिरहेको छ? तयारी विमलजी, अहिलेसम्म हाम्रोमा झन्डै चान्चुन 5-6 हजार मान्छेहरू आइसक्नु भएको छ। त्यसमा लकडाउन हाम्रो सुरु हुनु पूर्व 11 गतेभन्दा पहिले जब नेपाल सरकारले 11 गतेदेखि लकडाउन गर्ने भनेर घोषणा गर्यो, त्योभन्दा 2-4 दिन पहिले अनि त्यो 4-5 दिनको बिचमा झन्डै 2500 को सेरोफेरोमा सिङ्गो जिल्लाभरिकै सङ्ख्या भित्रिसकेको थियो र बिचमा अब तपाईँले भने जस्तै चोरबाट भनेर भन्नुभयो, त्यो लुकी छिपी आएको सङ्ख्या झन्डै हाम्रो 100 देखि 150 को सङ्ख्यामा लुकी छिपी आएको सङ्ख्या थियो र त्यो अहिले पनि क्वारेन्टाइनमा बसिरहेको छ। र अहिले पछिल्लो चरणमा हिजो मात्रको डाटालाई गर्दाखेरि हिजो मात्रै हाम्रो लगभग 800 त हिजो मात्रै गयो। 852 जना भन्ने छ, 852 जना सुनौली र कृष्णनगरबाट हिजो मात्रै गयो र योभन्दा पहिला 600 को सङ्ख्या हाम्रो क्वारेन्टाइनमा बसिसकेको छ र मोटामोटी अहिले हामीले झन्डै अब 12-1300 को सङ्ख्या अहिले अघिको र पछिको गरेर 1300 सङ्ख्या अहिले क्वारेन्टाइनमा बसिरहेको छ र अहिले हामीले अझै यसलाई विस्तार गरेर जानुपर्छ भनेर त्यो खालको योजना बनाएका छौँ। स्थानीय तहका साथीहरू, स्थानीय तहका अब विशेष गरेर जनप्रतिनिधिहरू र राजनीतिक दलका नेता कार्यकर्ताहरू अहोरात्र दिन रात नभनिकन उहाँहरू खटेर प्रत्येक स्कुलहरू अहिले खाली गर्दै आज बिहानको रेकर्ड अनुसार 129 ठाउँमा 129वटा ठाउँमा हाम्रो बस्ने ठाउँ बनाउने काम भएको छ र त्यसमध्ये 89वटा स्कुलमा बसिसक्ने काम भएको छ 89मा र अरू आउने बाँकीको निम्ति ती ठाउँहरू हामीले सुरक्षित गरेर राखेका छौँ। जति आउनुहुन्छ उहाँहरूलाई हामी राख्छौँ। खानाको व्यवस्था स्थानीय पालिकाले गरेको छ। कतिपय पालिकाले टेन्डर आह्वान गरेर अनि पछि गएर अब त्यही टेन्डर आह्वान अनुरूप खाना पकाएर खुवाउने काम पनि भइरहेको छ। 160 रुपियाँ अनि पछि एक दिनको 160 रुपियाँ बराबरको खाना खुवाउने काम पनि गरेको छ पालिकाले र कतिपय ठाउँमा स्वयंसेवक खटाएर खाना खुवाउने काम पनि भएको छ। कतिपय ठाउँहरूमा जो अब सङ्क्रमित
नभएका ठाउँहरूबाट जो आउनु भएको छ उहाँहरू आफै पकाएर पनि कतिपय ठाउँमा अब त्यो रासनको व्यवस्था सामग्रीको व्यवस्था पालिकाले व्यवस्थापन गरिदिएको छ र पकाउने खाने आफै पनि साथीहरू गरिरहनु भएको छ र त्यसपछि जुन त्यहाँ ओड्ने बिछाउने कपडाको कुरो हो त्यो सम्बन्धित घर परिवारले उसले खाना खाने भाँडो र त्यसपछि गएर उसलाई सुत्ने बिछाउने अब त्यो भनौँ बिछाउने र ओड्ने बिस्तारा सम्बन्धित घर परिवारले त्यो व्यवस्थापन गर्ने त्यो हामीले नीति बनाएका छौँ। अर्घाखाँची जिल्लामा 3वटा ठाउँमा हामीले आइसोलेसन कक्ष बनाउने सञ्चालन गर्ने भनेर भनेका छौँ। दक्षिणतिरको निम्ति ठाडामा जहाँ त्यहाँ डक्टरहरू पनि हुनुहुन्छ, 3 जना डक्टरहरू हुनुहुन्छ र त्यहाँ सुविधाको हिसाबले पनि अब सबै कुराको सुविधा पनि छ। स्वास्थ्य केन्द्र त्यहाँ प्राथमिक स्वास्थ्य केन्द्र पनि छ, केन्द्र पनि हो। त्यसो भएर त्यहाँ एउटा आइसोलेसन कक्ष बनाउने भनेर भनेका छौँ र त्यस्तै गरेर छत्रदेवमा 7 जना डक्टरहरू हुनुहुन्छ र त्यो ठाउँमा पनि हामी आइसोलेसन कक्ष त्यहाँ पनि निर्माण गर्ने भनेर हामीले भनेका छौँ र त्यो कार्य पनि त्यहाँ अगाडि बढिरहेको छ। र सदरमुकाममा विशेष गरेर जहाँ अब त्यो डक्टर पनि हुनुहुन्न, जस्तै पाणिनीमा डक्टरको सुविधा छैन, भूमिका स्थान नगरपालिकामा डक्टरको सुविधा छैन, मालारानीमा डक्टरको सुविधा छैन, ती सहितको 4वटा पालिकाको आइसोलेसन कक्ष सन्धिखर्कमा निर्माण गर्ने र त्यो कम्तीमा पनि 50 बेडको आइसोलेसन कक्ष निर्माण गर्ने भनेर हामी त्यो सोचका साथ हामी अगाडि बढेका छौँ र मलाई लाग्छ भोलिसम्म हाम्रो आइसोलेसन कक्ष त्यो तयारी अवस्था पुरा हुन्छ। भोलिसम्म हाम्रो खाद्यान्नको ढुवानी चाहिँ कसरी भएको? खाद्यान्न लगायत तरकारीहरूको विषय हामी तरकारी हामी बाहिर जिल्लाबाट जाने तरकारीलाई हामी पूर्ण रूपले बन्द गरेका छौँ। पूर्ण रूपले नै बन्द गरेका छौँ र विशेष गरेर खाद्यान्नको सवालमा हामी अहिले यो पछिल्लो चरण त हामी बन्द गरेका छौँ। बीचमा हामी खोलेका थियौँ जति बेलासम्म कपिलवस्तुमा र रूपन्देहीमा त्यो समस्या देखिएको थिएन त्यति बेलासम्म हामी खाद्यान्नका गाडीहरूलाई हामी निर्विवाद ढङ्गले हामीले सञ्चालन गरेका थियौँ र अहिले अर्घाखाँचीको सन्दर्भमा करिब अब हाम्रो खाद्यान्नको त्यति ठुलो समस्या आउने अवस्था छैन। किन छैन भन्नुहुन्छ भने गाउँमा अब यो हाम्रो परापूर्व कालदेखि अब चल्दै आएको चलन हो। हामीले वैशाख जेठतिरै लगभग हाम्रो साउन भदौसम्मलाई पुग्नेरी लगेर चामलहरू आफूलाई चाहिने अब चामल, नुन, तेल, दालहरू अब आवश्यक पर्ने चिजहरू लगेर जुवाड गरेर राख्ने चलन भनेको यो हाम्रो बाबुबाजेका पालादेखिको यो परम्परा हो र त्यो हिसाबले पनि गाउँमा हाम्रो खाद्यान्नको निम्ति मलाई लाग्छ त्यो पुग्ने खालकै अब स्टक छ भन्ने हाम्रो त्यो बुझाइ छ। हामीले सरसर्दै त्यो बुझ्दा पनि र अब विशेष गरेर सदरमुकामको सवालमा जुन कुरा हो, सदरमुकामको सवालमा पनि अहिले सदरमुकाम मात्र होइन प्रत्येक पालिकाको हामीले डाटा लिने गरेका छौँ र झन्डै हाम्रो यो असारसम्म सबै किनेरै खाए पनि कसैले घरमा राखेकै हुन्छ र किन्नै पर्ने अवस्था आयो भने पनि त्यो पर्याप्त पुग्नेरी खाद्यान्न हामीले स्टक गरेका छौँ र यो बिचमा हामीले हाम्रा व्यापारी साथीहरूलाई पनि तपाईँहरूले अब कम्तीमा पनि साउन महिनासम्मलाई पुग्ने गरी ठेक्ने गरी तपाईँहरूले ल्याएर स्टक राखिदिनुहोस् भनेर हामीले भनेका थियौँ। त्यसमा विशेष गरेर उद्योग वाणिज्य सङ्घले पनि भयङ्कर महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र त्यो उद्योगी साथीहरूलाई प्रोत्साहित गरेर सबै ठाउँमा खाद्यान्न पर्याप्त मात्रामा स्टक गर्ने काम भएको छ र अर्घाखाँची जिल्लामा खाद्यान्नको अभाव सिर्जना हुँदैन। विशेष गरी अर्घाखाँचीले चाहिँ तरकारी चाहिँ बाहिरबाट आयात नगर्ने भन्ने हामीले गरेका छैन र अहिलेसम्म अब हाम्रो जिल्लाले नै ठेकेको छ र हामीले के भनेका छौँ भनिसकेपछि हामी हिजो विगतमा अब नुन भुटेर खाएका अनि पछि गएर खोलेर सिस्नु पकाएर खाएका त्यही होइन सिन्की सुके साग तितौरा खाएर आएका मान्छे हो भने अहिले अब त्यही खाँदा पनि केही फरक पर्दैन। विशेष गरी यो प्रश्न किन जोडेको भने हाम्रो एकजना कपिलवस्तुका मान्यजीले प्रदेश सांसदजीले चाहिँ असन्तुष्टि जनाउनु भएको थियो फेसबुकमा राखेर कि हाम्रो तराईका जिल्लाहरूलाई चाहिँ अर्घाखाँची जिल्लाले चाहिँ भारतको जिल्ला भारत जस्तो भनेर हेप्यो भन्ने किसिमले उहाँको अभिव्यक्ति देखिन्थ्यो सामाजिक सञ्जाल। त्यो समस्या नदेखिने बेलासम्म हामीले तपाईँहरूको तरकारी उठाउँछौँ भनेर हामीले भनेकै हो र उठाएका पनि थियौँ।
उठाएका फेरि हचुवाको तालमा हामीले उठाएका थिएनौँ। हामीले यहाँको पालिकाको सिफारिसमा यो अब त्यो यहीँको उत्पादन हो, फलानाले अब यति यो टोलमा बस्ने यो वडाको यो पालिकाको मान्छे हो भनेर उसले प्रमाणित गरेको कागज दिइसकेपछि मात्रै अनि हामीले लग्ने गरेका थियौँ। तर पछिल्लो चरण अब कपिलवस्तुमा देखियो, हामीले जुन जुन ठाउँबाट तरकारी लाने गर्थ्यौँ त्यही तरकारी लाने ठाउँबाटै देखियो। देखिसकेपछि अब स्वाभाविक रूपमा जनता त अब थोरै तर्सित त हुने भयो। जनतालाई तर्सित बनाउनु हुँदैन, जनतालाई भयभीत बनाउनु हुँदैन भन्ने त्यो सोचका साथ जनताले फेरि स्वतस्फूर्त बन्न त थाल्नु हो। हामी बरु अब सिन्की सुके साक्षी त खान तयार छौँ, त्यो पनि भएन, हामी फाँडो पकाएर खान्छौँ, तर बाहिरबाट तरकारी ल्याइदिने कुरो गर्न भएन, बाहिर भन्नु। तर त्यो भइसकेपछि हामीले बाहिरबाट तरकारी नलग्ने भन्ने भन्यो। तर हाम्रो उत्पादनको दृष्टिकोणले हेर्दा हाम्रो अर्याखाँचीलाई पुग्न सक्ने उत्पादन फेरि हाम्रो अर्याखाँची जिल्लाले का किसानहरूले गरिरहनु भएको छ। यहाँ भएको के हो छ भन्नुहुन्छ भने यसमा अलिकति व्यापारीहरूले पनि हाम्रो जिल्लाकै व्यापारी साथीहरूले पनि थोरै बिचमा हामीलाई पनि दिग्भ्रमित बनाउनु भएछ। कसरी बनाउनु भएछ भन्नुहुन्छ भने किसानबाट हाम्रो अब त्यहाँको जिल्लाको किसानबाट त किन्दाखेरि के हुने भयो भन्नुहुन्छ भने स्वाभाविक रूपमा अलिकति महँगो पर्ने भयो। उहाँहरूलाई मार्जिन त नाफा अलि कम आउने हो। यताबाट लग्दा के हुने हो भन्नुहुन्छ भने उहाँहरूले 15 रुपियाँ किलोमा लग्ने, बिल 25 रुपियाँ किलोको बनाउने, उहाँ लगेर 50-60 रुपियाँ किलोमा बेच्ने गर्दाखेरि प्रशस्त मार्जिन आउने हो। त्यो भइसकेपछि लो यहाँ भएन पुगेन भन्ने खालका अब कुराहरू पनि गर्नु हो। पछि गाउँमा यसो सर्वेक्षण गर्दा त गाउँका हाम्रै त्यहाँका किसानको तरकारी बिकिराखेका छैन। त्यसो भएर मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने जस्तै कपिलवस्तुका मान्यलाई त्यहाँका जनताको त्यहाँका किसानको जति अब त्यो उहाँलाई पिर पर्छ नि, अर्याखाँचिया मान्नेहरूलाई त्यहाँका जनप्रतिनिधिहरूलाई त्यहाँका आफ्ना किसानहरूको चिज अब त्यो उत्पादन भएको चिज नबिग्दाखेरि त हामीलाई पनि चर्चक त हुन्छ फेरि। तर त्यो नाममा फेरि हामीले रोकेका होइनौँ है। हामी रोकेको भनेको जनता भयभीत र तर्सित नहोस् भन्नको निम्ति र हाम्रो जिल्लामा अब पुग्ने उत्पादन त्यही भएको छ भने बाहिरबाट किन लग्ने भन्ने त्यो मान्यताका साथ जिल्लाकै उत्पादनलाई महत्त्व दिनको निम्ति हामीले त्यो रोकेको। यो बिस्तारै अर्याखाँची जिल्लामा प्रसङ्ग सँगसँगै यो प्रदेशकै प्रसङ्ग अथवा देशकै प्रसङ्ग पनि हो। धेरै मानिसहरू चाहिँ एउटा के सोचमा हुनुहुन्छ भने भारत अथवा वैदेशिक रोजगार भारत लगायत अन्य मुलुकबाट आएका मानिसहरूलाई मात्र क्वारेन्टाइनमा राखिन्छ भन्ने छ। अर्याखाँची हकको मान्छे जो अन्य जिल्लाबाट आएका मानिसहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको छ कि छैन, या सिधै घरमा जानु दिइएको? यस्तो विमलजी, अब यसलाई अन्य जिल्लाकै कुरो छोड्नु, सङ्क्रमित भएको जिल्लाबाट गएको कुनै पनि नागरिक, इभन तपाईँ पत्रकार हो, तपाईँ जानु हो भने नि तपाईँ अब त्यो माथि अब खाँची मैदानमा त्यहाँ क्वारेन्टाइन बन्दैछ, त्यो स्कुलमा तपाईँ 14 दिन बसेर अनि त्यहाँबाट सर्टिफाई भएपछि मात्रै बल्ल तपाईँ घर छिर्न पाउनुहुन्छ। किनकि रूपन्देही सङ्क्रमित जिल्ला हो, कपिलवस्तु सङ्क्रमित जिल्ला हो, काठमाडौँ सङ्क्रमित जिल्ला हो र हामी जहाँ सङ्क्रमण छैन, अब जस्तै गुल्मीको पनि अब त्यो मदाने अब गाउँपालिकाबाट आउनेको हकमा अब हामी त्यहाँ फेरि छोड्दैनौँ। अब यता अब रुरुबाट गयो अनि रेसुङ्गाबाट गयो भने उहाँको हकमा होम क्वारेन्टाइनमा बस्नै पर्छ। मैले भन्न खोजेको अब सङ्क्रमित हुने ठाउँबाट जानेहरूको हकमा सब जो कोही भए पनि त्यो क्वारेन्टाइनमा बस्नै पर्छ र बसिरहनु भएको छ। तपाईँलाई अस्ति मात्रै मैले एउटा उदाहरण दिउँ, अब मेरो एउटा रिलेटिभ हुनुहुन्थ्यो, मलाई ल्याएर आएको गाडीमा, अनि पछि उहाँ कोठैमा हुनुहुन्थ्यो, कोठा घरमा भएको बुढो मान्छे हो, उहाँ घरको त्यो दैलाबाट बाहिर निक्लिनु भएको थिएन, उहाँलाई गाडीमा राखेर पठाइयो, उहाँलाई सिधै अनि पछि गएर हटाइयो क्वारेन्टाइनमा लगेर। तपाईँकै खाँचीकोटको मान्छे, तपाईँले नै चिनेको मान्छे हो, अहिले मैले नाम, उहाँलाई लगेर क्वारेन्टाइनमा राख्ने काम। मैले भन्न खोजेको जो गए पनि सङ्क्रमित एरियाबाट गएको मान्छे क्वारेन्टाइनमा अनिवार्य बस्नुपर्छ र बसिरहनु भएको छ। यो जिज्ञासा धेरैको जिज्ञासा पनि थियो, त्यो मेटाइदिनु।
अब म थोरै फरक प्रसङ्गमा कुरा गर्न चाहन्छु। यो विशेष गरी नीति तथा कार्यक्रम बनिसकेको छ, प्रस्तुत पनि भइसकेको छ। यो नीति तथा कार्यक्रममा चाहिँ अर्घाखाँचीलाई सम्बोधन हुने किसिमका योजनाहरू के थिए, त्यसलाई कसरी हेर्नुभएको छ? अब समग्रतामा नीति कार्यक्रम जुन आएको छ यो अहिलेको समय सापेक्ष अनुरूप यो अत्यन्तै अब जनताको आशा, जनताले जे अपेक्षा गरेका थिए त्यो जनताको भावनालाई बुझेर अनि त्यो मर्मलाई आत्मसात गरेर त्यो नीति कार्यक्रम आएको छ। र विशेष गरेर अब हामीले फोकस गरेका चिजहरू विशेष गरेर अहिले यो कोरोनाको महामारीबाट जुन सिर्जित बेरोजगारी समस्या, अहिलेको मुलुकको सबभन्दा हाम्रो प्रमुख चुनौतीको सवाल भनेको बेरोजगारी बेरोजगारीको जुन समस्या हो, यो समस्यालाई अब हाम्रो प्रदेश सरकारले कसरी सम्बोधन गर्छ, प्रदेश सरकारले हाम्रो पक्षमा के कुरा ल्याउँछ भनेर अहिले सिङ्गो प्रदेशवासी आम जनसमुदायको चासो र सरोकारको विषय यसैमा केन्द्रीकृत थियो। र सँगसँगै अब जुन यो कोभिड-19 को यो कोरोनाको महामारीलाई यसलाई कसरी नियन्त्रण गर्ने खालको कार्यक्रम प्रदेश सरकारले ल्याउँछ र यो सवालमा अब कसरी बोल्छ प्रदेश सरकार भनेर त्यो कुराको पनि खोजी गरिराखेको थियो जनताले। जे खोजेको थियो त्यो खोजेको कुरा यो नीति कार्यक्रमले बोलेको छ, प्रष्टताका साथ बोलेको छ। र कोरोनाको समस्यालाई अब साउनसम्म यसलाई थिर गराएर छाड्छौँ भन्ने त्यो अठोटका साथ अब सम्बोधन गरेको छ र आफ्नो बजेटिङ गर्ने सोचका साथ कार्यक्रम आएको छ। र जुन यो विश्व महामारीले सिर्जना गरेको यो बेरोजगारी समस्या हो, त्यो समस्यालाई सम्बोधन गर्नको निम्ति विशेष गरेर अब हाम्रो प्रदेशको सन्दर्भमा, हाम्रो देशको सन्दर्भमा सबभन्दा महत्त्वपूर्ण भनेकै कृषि र पशुपालन क्षेत्रै हो। र विशेष गरेर कृषि क्षेत्रलाई नै हामी टार्गेट गरेर धेरैभन्दा धेरै अनि पछि गएर मान्छेहरूलाई रोजगार दिन सकिने क्षेत्र भनेकै त्यही हो। किनकि अब हाम्रो पर्यटन अब 1-2 वर्षको निम्ति पर्यटन क्षेत्र पनि हाम्रो एउटा मुख्य अब त्यो रोजगारीको एउटा प्रमुख सेक्टर थियो। त्यो अब 2 वर्षको निम्ति सुस्ता, 1.5-2 वर्षको निम्ति त्यो अब कोमामा जस्तै छ। र अब औद्योगिक क्षेत्रको कुरालाई पनि भन्ने हो भने अब ठुला उद्योग कल कारखानाहरूको निम्ति पनि अब त्यो समस्याकै रूपमा त्यो अगाडि आएको छ। भोलि मैले भन्दैछु कुनै ठुलो उद्योग हामी सञ्चालन गरिरहेको अवस्थामा त्यही समस्या देखियो भने सिल गर्नुपर्ने अवस्था आउन सक्छ। त्यति बेला त्यहाँका काम गर्ने मजदुरहरू बेरोजगार बन्नुपर्ने स्थिति आउन सक्छ। त्यो अवस्थालाई समेत मध्यनजर गरेर अहिलेको प्रमुख बेरोजगारी समस्यालाई हल गर्ने प्रमुख अचुक अस्त्र भनेको कृषि र पशुपालन क्षेत्र नै हो भनेर यो नीति कार्यक्रमले बोलेको छ। र त्यसमा अब विशेष गरेर अझ युवाहरूलाई अब लक्षित गरेर जो अब हाम्रो विदेशबाट अझ सिप बोकेर विभिन्न अब त्यो दक्षता हासिल गरेर आउने युवाहरूको निम्ति पनि अब त्यो खालका योजनाहरू सहित बोकेर यो नीति कार्यक्रम आएको छ। र आज भन्नुहुन्छ भने जग्गा नहुने मान्छेहरूको निम्ति अब लिजमा भए पनि अब पहिलो त जग्गा बैंक स्थापना गर्ने, भूमि बैंकको कल्पना गरेको छ यो नीति कार्यक्रमले। भूमि बैंक स्थापना गर्ने स्थानीय तहले, त्यो स्थानीय तहले भूमि बैंक स्थापना जसरी गरेको छ तिनी कोही काम गर्ने अब चाहना भएकालाई त्यो बैंक मार्फत जग्गा लिजमा दिने, त्यो लिजकोमा लिएको जग्गा करार खेती भन्नुहोस् अथवा लिज, मैले लिज भने त्यो करारको पैसो
उसले प्रदेश सरकारले तिर्दिने स्थानीय पालिका मार्फत र उसले उत्पादन भनौँ लगानी गर्नको निम्ति पैसा भएन भने बिना धितो 10 लाखसम्म युवाहरूको निम्ति अब सस्तो ब्याजमा पैसाको व्यवस्था प्रदेश सरकारले गरिदिने, उसले जग्गा पनि प्राप्ति गर्यो, लगानी पनि गर्नको निम्ति सरकारले उसलाई सहयोग गर्यो र उसले उत्पादन गरेको उसले चिज उत्पादन गर्छ, त्यो उत्पादन गरेको चिजको बजारको व्यवस्थापन गरिदिने र उसले जुन उत्पादन गरेको चिजको परिणामको आधारमा उल्टो फेरि उसैलाई अनुदानको पनि व्यवस्था गर्छ। हेर्नुहोस्, अनुदानको पनि व्यवस्था गर्ने यो खालको कार्यक्रम यहाँभन्दा के गर्ने? यदि गर्ने हामीमा इच्छा शक्ति हुन्छ भने मलाई लगानी भएन, मसँग जग्गा भएन, अथवा मैले उत्पादन गरेको चिजले बजार पाएन, मैले गरेको आधारमा अनि पछि मैले अनुदान पाइनँ भन्ने त्यो अवस्था सिर्जना हुन नदिने गरी सबै त्यतापट्टि त्यो आकर्षण दिने हिसाबले त्यो खालको कार्यक्रम ल्याएको छ। यति गर्दा गर्दै पनि कृषिमा हामीले गत वर्ष त अनियमितता भयो हाम्रो प्रदेशको सन्दर्भमा। अनियमितै पनि होइन, अनियमितै भन्न मिल्दैन। अब कतिपय यो हामी अब चिन्तनको हामीले राज्य व्यवस्था परिवर्तन गऱ्यौँ, हाम्रो चिन्तनमा हामीले परिवर्तन गर्न सकेनौँ, त्यसबाट हामी ग्रसित भयौँ र विशेष गरेर इमान्दार किसानहरूबाट त्यो खालको मिसयुज भएको छैन र कस्ताबाट भयो भन्नुहुन्छ भने मैले भन्ने गर्छु झोले किसान कागजात मिलाउने, अनि पछि गएर यताबाट प्रपोजल अब माग हुन्छ, सूचना जारी हुन्छ, प्रपोजल तयार गरे, अनि पछि गएर अब त्यो उसले जे खोजेको छ त्यो डकुमेन्ट पुरा भइसकेपछि अनुदान ल्याउने, अनि पछि गएर अनुदान च्याप पार्ने। यो हाम्रो अब परम्परागत यो खालको संस्कार, त्यो संस्कारबाट अब प्रेरित भएका केही मान्छेहरूबाट त्यो खालको अनियमितता हुन खोजेको थियो, भइसकेको होइन कि हुन खोजेको थियो। तर त्यसलाई हामी करेक्सन हामी संसदीय समितिकोबाट अनुगमन गऱ्यौँ, पछि कृषि मन्त्रालयले अनुगमन गर्यो। जसले काम गरेको थिएन त्यसलाई काम गर्न हामी बाध्य बनायौँ र काम गरे, र कतिपयले काम गरेका छैनन् भने पनि अनि पछि गएर फेरि अब प्रदेश सरकारले अब त्यो प्रदेश मन्त्रालय मार्फत अनि पछि गएर प्रदेशको निर्देशनालय मार्फत तिनीहरूलाई चेतावनी दिने काम भएको छ र अनि उनीहरूले सरकारी असुल उप सरह उनीहरूले यदि काम गरेनन् भने त्यो असुल उप हुन्छ, त्यो हुने गरी अनि पछि चेतावनीका पत्रहरू पनि उनीहरूले पाइसकेका छन्। त्यसले गर्दा विगतमा जसरी हिजो अब त्यो ठगेर खाने प्रवृत्ति थियो त्यो प्रवृत्तिको हामी अन्त्य गर्दैछौँ र यो पटक हामीले त्यो कुरालाई पनि त्यसपछि गएर करेक्सन गर्दैछौँ। अहिलेको नीति कार्यक्रमले बोलिसकेको छ र अब मन्त्रालयले त्यो खालको कार्यक्रम पनि ल्याउँदैछ। मैले तपाईँलाई भनिसकेँ, अब परिणामको आधारमा अनुदान हुन्छ। अबको हाम्रो बजेट कस्तो भन्छ? विगतका अभ्यासहरूले चाहिँ हाम्रो उत्पादनमुखी भन्दा पनि वितरणमुखी बजेटको अभ्यास भइरहेको छ। अहिलेको बजेट चाहिँ कस्तो भन्छ? अब त्यो वितरणमुखी हुँदैन, परिणाममुखी हुन्छ। परिणाममुखी हुने हिसाबले नै बजेट विनियोजन हुन्छ। मैले भनिसकेँ, कृषि क्षेत्रमा हामी त्यसरी अब बजेट त्यसरी आउँछ, जुन नीति कार्यक्रम बोलेको छ त्यही नीति कार्यक्रममा टेकेर अनि पछि गएर बजेट विनियोजन हुने हो। त्यसले गर्दा अब कृषि क्षेत्रमा विशेष गरेर जुन खालको बजेटिङ हुँदैछ त्यो अत्यन्तै जनताको अपेक्षा र जनताको चाहना अनुरूपको बजेट आउँदैछ र त्यस्तै गरेर अब भौतिक पूर्वाधारतिर विशेष गरेर खानेपानीको सवालमा हाम्रो प्रदेश सरकारले बोलिसकेको छ। हामी 3 वर्षभित्र प्रत्येक अब त्यो जनताको घर घरमा हामी अब खानेपानीको धारा पुर्याउँछौँ भनेर हामीले भनेका थियौँ र त्यो अभियानका साथ हामी अगाडि बढेका पनि थियौँ र हामी बढिरहेका पनि छौँ। अहिले अलिकति थोरै हामीलाई ब्रेक लाग्यो। अहिले यो प्रदेशमा धेरै योजनाहरूको खानेपानी योजनाहरूको उद्घाटन हुनेवाला थियो।
हाम्रै अर्घाखाँची जिल्लामा भन्नुहुन्छ भने झन्डै हामी 26वटा खानेपानी आयोजनाहरू सम्पन्न गर्ने त्यो टार्गेटका साथ हाम्रो खानेपानी कार्यालय अगाडि बढिरहेको थियो। हामी अगाडि बढिरहेका थियौँ। हाम्रा 92वटा खानेपानी आयोजनामा यो वर्ष हामी 26वटा खानेपानी आयोजनाहरू सम्पन्न गर्ने गरी हामी अगाडि बढेका थियौँ। तर थोरै केही ब्रेक लागेको छ। तर आउने वर्ष हामी त्यो काम कारबाहीलाई पनि अगाडि बढाउने गरी र हामीले जुन लक्ष्य बोकेको छ प्रदेश सरकारले, हामीले गत वर्षको नीति कार्यक्रममै हामीले भनेका थियौँ हामी 3 वर्षभित्र सबै अब जनताको घर घरमा खानेपानीका धारा पुर्याउने छौँ भनेर भनेका थियौँ। अझै हाम्रो 2 वर्ष बाँकी छ र 2 वर्षको अवधिमा हामी जनताको घर घरमा हामी खानेपानी पुर्याउने गरि नै जान्छौँ र यो वर्ष पनि खानेपानीको सवालमा नयाँ योजनाहरू पनि अगाडि बढ्ने गरी नै अनि त्यो बजेटिङ हुन्छ र जुन अब बाटाका कुराहरू छन्, बाटाहरूको कुरामा अब विगतका बाटाहरूलाई अब त्यसलाई निरन्तरता दिने काम हुन्छ, त्यसलाई हटाउने काम हुँदैन, तर नयाँ बाटाहरू थपिँदैनन्। र सिँचाइको हकमा अब सिँचाइका नयाँ योजनाहरू पनि हुन्छन्, किनकि हामीले कृषिलाई अब पहिलो प्राथमिकता दिने पनि भनेका छौँ। कृषिलाई पहिलो प्राथमिकता दिने भन्ने अनि सिँचाइ नहुने, कुलो नबनिदिने हो भने त त्यहाँ त कहाँबाट उत्पादन हुने? मान्छे अनि बेरोजगारी समस्या हल गर्छौँ भनेर भन्ने, त्यसपछि गएर अब पानी नै छैन भने कहाँबाट खेती गर्ने? त्यसो भएर सिँचाइका कार्यहरूलाई पनि यो वर्ष अब साना र मझौला खालका सिँचाइका आयोजनाहरू पनि अगाडि बढ्छौँ र स्वाभाविक रूपमा पूर्वाधार क्षेत्रमा विगतमा भएका योजनाहरूले निरन्तरता पाउँछ र नयाँ योजनाहरू, अत्यावश्यक योजनाहरू अगाडि बढ्ने छन्। र त्यस्तै गरेर शिक्षा र स्वास्थ्यको क्षेत्रमा अहिले विशेष गरेर संवेदनशील हुनुपर्ने शिक्षा र स्वास्थ्य छ र अब स्वास्थ्य क्षेत्रमा मैले भनिसकेँ। अब यो कोरोनाले भोलिका दिनमा पनि हाम्रा स्वास्थ्य क्षेत्र विशेष गरेर हाम्रा अब ओडाका स्वास्थ्य चौकीदेखि लिएर जिल्ला अस्पतालदेखि लिएर प्रादेशिक अस्पताल समेत अब व्यवस्थित गर्न जरुरी रहेछ भन्ने यसबाट हामीले पाठ पनि सिकिसकेका छौँ र यो वर्ष अब मोटो रकम स्वास्थ्य क्षेत्रमा विनियोजित हुन्छ र हुनुपर्छ। अब स्वास्थ्य र कृषिलाई नै अहिले पहिलो प्राथमिकता हुन्छ र दोस्रोमा अनि पछि गएर भौतिक पूर्वाधारको क्षेत्रमा जान्छ। तेस्रोमा अहिले अब यो पर्यटन, उद्योग पर्यटन अहिले त्यो तेस्रोमा पर्छ भन्ने लाग्छ मलाई, किनकि अहिले अब त्यो पर्यटनको त अब लगभग 1-2 वर्षलाई अब सुस्तायो। हामी उही पूर्वाधार तयार गर्ने कुरामा लाग्ने हो र हामी पूर्वाधार तयारीकै अवस्था लाग्ने छौँ र यो हिसाबले अहिले बजेटिङ हुन्छ भन्ने त्यो अपेक्षा हामीले गरेका छौँ। विशेष गरी अर्घाखाँचीमा पनि केही ठुला उद्योगहरू सञ्चालनमा छन्। यो सरकारले ठुला उद्योगहरूलाई चाहिँ सुरक्षितका साथ सञ्चालन गर्ने भनेर निर्णय पनि गरिसकेको छ केन्द्र सरकारले। यो हकमा, अर्घाखाँचीको हकमा चाहिँ ती उद्योगहरू सञ्चालनको अवस्थामा छन् कि छैनन्, के छ? उद्योग अर्घाखाँचीमा सञ्चालन भएका उद्योगहरू आज अहिलेको मितिसम्म हाम्रो बन्द भएका छैनन् र म तपाईँकै यही टेलिभिजन मार्फत भनौँ, हामीले अर्घाखाँची जिल्लाको सन्दर्भमा हामी विकास निर्माणका कार्यहरूलाई हामी रोकेका छैनौँ। केही दिन हामीले रोक्यौँ, पछि हामी खोल्यौँ र अहिले अब हाम्रा बाटाका कामहरू अगाडि बढिरहेका छन्, सिँचाइका कामहरू अगाडि बढिरहेका छन्, खानेपानीका कामहरू पनि हाम्रा अगाडि बढेका छन् र जुन उद्योगहरू अब ठुला उद्योग त हाम्रा छैन। एउटा सिमेन्ट कारखाना अब त्यो जलुकीमा छ, अरू हाम्रा अब त्यति ठुला उद्योगहरू छैनन्। तर जुन साना उद्योगहरू हुन्, साना मझौला खालका उद्योगहरू पनि हाम्रा तिनी सञ्चालन भइरहेका छन् र जुन काम गर्ने कामदारहरू हुन्, हामी बाहिर जिल्लाबाट हामी प्रवेश दिएका छैनौँ। भित्रकै जिल्लाभित्रकै जनशक्तिलाई परिचालन गरेर हामीले त्यहाँका विकास निर्माणका कामदेखि लिएर अरू उद्योग, अब साना उद्योगहरू पनि हामी सञ्चालनमा ल्याएका छौँ। हामी अन्त्यतिर छौँ। विशेष गरी यो कोरोनालाई चाहिँ हामीले अवसरको रूपमा कसरी प्रयोग गर्न सक्छौँ? अब हरेक चुनौतीले अवसर पनि पैदा गर्ने गर्छ। त्यसो भएर यसबाट त म अब हामी निराश हुने होइन। म त अझै भन्नुहुन्छ भने
यसलाई एउटा अवसरको रूपमा लिएर हामी अगाडि जानु जरुरी छ। अहिले विदेशबाट धेरै सिप र अनुभव सिकेर हाम्रा दाजुभाइहरू फर्किँदै हुनुहुन्छ। उहाँहरूको त्यो सिप र दक्षतालाई अधिकतम ढङ्गले अब हामीले प्रयोग गरेर उहाँहरूलाई उत्पादनसित जोड्ने खालका काममा हामी जुट्न जरुरी छ। विशेष गरेर हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, तिनै तहका सरकारहरू हामी एकाकार भएर हामीले अब यसलाई एउटा अवसरको रूपमा यसलाई परिणत गर्नको निम्ति विदेशबाट आएको जुन जनशक्ति हो, यो जनशक्तिलाई यथोचित ढङ्गले हामी परिचालन गर्न सक्यौँ भने मलाई लाग्छ हामीले यो सिङ्गो प्रदेश मात्र होइन, सिङ्गो राष्ट्रलाई नै एउटा हराभरा बनाएर लिएर जान सक्छौँ। अहिले कतिपय मान्छेहरूको चिन्तनमा के छ भन्नुहुन्छ भने इन्डिया नगई खान छैन, अनि गएर इन्डियाबाट नआई खान छैन भन्ने खालको जुन खालको एउटा मनोविज्ञानले काम गरेको छ। आज भन्नुहुन्छ भने हाम्रो नेपाली जति इन्डियामा गएर नेपाली दाजुभाइ दिदीबहिनी बस्नु भएको छ, त्यसको हाराहारीमा इन्डियनहरू नेपालमा आएर बसिरहेका छन्। तपाईँले हरेक कन्स्ट्रक्सनका काममा गएर तपाईँले हेर्नुभयो भने अहिले अर्घाँचीको सूर्यथुममा गएर गोरखपुरका मजदुरहरूले काम गरेका छ। त्यो काम हाम्रो अर्घाँचीकाले गर्ने हो भने त्यो पैसा त त्यहीँ रहन्थ्यो नि। र आज इन्डियाबाट जुन एउटा मनोविज्ञानले काम गरेको छ, इन्डियाबाट झन्डै हाम्रो 2 खरब मात्र रुपियाँ नेपाल भित्रिन्छ। नेपालबाट अनि इन्डियन मजदुरहरूले इन्डियन अब मान्छेहरूले कति लाग्छन् भन्नुहुन्छ भने झन्डै 6 खरब रुपियाँ अनि पछि गएर इन्डिया भित्रिएको छ, पठाइएको छ। त्यसको तुलना 4 खरब रुपियाँ हामी घाटामा छौँ। तर हाम्रो चिन्तन के भएको छ, अब इन्डिया नगई खान छैन भने खान यही हुन्छ, यही भूमिमा हामी खान अब उत्पादन गरेर अनि पछि गएर हामी केही गर्न सक्छौँ। त्यो खालको दक्षता अब हाम्रो सरकारहरू पनि, विशेष गरेर सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले त्यो दक्ष जनशक्ति निर्माण गर्ने कार्यमा हामी पनि लाग्नु पर्यो। त्यो हाम्रो पनि जिम्मेवारी र दायित्व हो। त्यो हिसाबले हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ हामी कुनै मुलुकमा नगइकन पनि हामी आत्मनिर्भर भएर यो मुलुकमा एसियाकै एउटा नमुना मुलुक बनाएर लिएर जान सक्छौँ। त्यो अठोटका साथ हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ त्यो सबै नागरिकले त्यो सोचका साथ हामी जाने हो भने यो मुलुकलाई हामी 10 वर्षमा दक्षिण एसियाकै एउटा नमुना राष्ट्रको रूपमा विकास गरेर लिएर जान सक्छौँ। त्यो नेपालले त्यो हैसियत राख्छ। अहिले हामी परनिर्भर बेसी भयौँ, त्यसो भएर हामी आत्मनिर्भर बन्न जरुरी छ। र त्यो आत्मनिर्भर बन्ने र बनाउने दिशातर्फ अब हामी सबै लाग्न जरुरी छ र लाग्छ। अन्त्यमा मैले नसोधेका र तपाईँले भन्न चाहेको कुरा केही छ भने भन्न चाहन्छु। होइन, धेरै कुराहरू त आइसके। म तपाईँको टेलिभिजन मार्फत भन्न चाहन्छु, अहिले विशेष गरेर यो जुन कोरोनाको महामारी छ, यो कोरोनाको महामारीलाई हामीले नै बढी अब बेसी यसलाई आतङ्कको रूपमा सिर्जना गऱ्यौँ कि भन्ने लाग्न थालिएको छ। मान्छे त बाबा हिजो पनि मर्थे नि त। रुगाले अनि पछि निमोनिया भएर मान्छे मर्ने थिएन, टाइफाइड भएर मान्छे मर्ने थिएन, अरू पेटका रोगहरू लाएर मर्ने थिएनन्, मर्थे नि त। आज एउटा मान्छे अब कहीँ कतै अब ऊ भएर मर्यो भने त्यसलाई अनि पुरै हाउगुजी बनाएर हाम्रा सामाजिक सञ्जालहरू, हाम्रा सञ्चार माध्यमहरू, हाम्रा राजनीतिक पार्टीका दलका अब नेता कार्यकर्ताहरू सबै अनि पछि गएर त्यसलाई बेसी हाउगुजी बनाए। हामीले बेसी हाउगुजी बनाउनका कारणले जनता पनि आतङ्कित भएको छ। यो भनेको कुनै ठुलो कुरो होइन। आज आएर नेपालमै भन्नुहुन्छ भने मृत्यु दर त खासै केही भएको छैन त। 4 जना मान्छेहरू अब उ गर्नुभएको छ, बित्नुभएको छ। त्यो पनि कस्ता खालको मर्नुभएको छ। जस्तै गुल्मी मदानेको एकजना बित्नुभयो, उहाँलाई जन्डिस थियो, जन्डिस पनि छ, निमोनिया पनि छ, त्यससित सँगसँगै कोरोना पनि मिसियो। सायद त्यो जन्डिस र अनि पछि गएर निमोनिया कारणले अनि पछि गएर अब उहाँ बेसी अब त्यो ग्रसित हुनुभएको थियो, त्यसमा पनि कोरोना आएर सङ्क्रमित भइसकेपछि ऊ भएको। हिजो त जन्डिस र अनि निमोनिया भयो भने त मान्छे त मर्थ्यो त। आज त्यसैलाई आउगुजी बनाइयो छ। अब कतिपय सुत्केरी हुने कर्ममा अनि पछि गएर बडी बिल्डिङ भएर कतिपय दिदीबहिनीहरू अब त्यो अनाथमा ज्यान गुमाएका पनि अवस्था छ।
तिललाई पहाड बनाउने काममा हामी गइरहेका छौँ। त्यसो भएर म तपाईँको टेलिभिजन मार्फत अनि पछि गएर विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, यसलाई सामान्य यो एउटा रुगाखोकी जस्तो र बढी भयभीत र आतंकित हामी पनि नबनौँ। सबै अनि पछि गएर WHO ले अगाडि सारेको नियम, नेपाल सरकारले गरेका निर्णयहरू निर्देशनहरूलाई पालन गरौँ। प्रदेश सरकारले अब गरेका निर्णय र अनि पछि गएर निर्देशनहरूलाई पालन गरौँ। स्थानीय सरकारले बनाएका नियम र निर्देशनहरूलाई पालन गरेर सामाजिक दूरी कायम गरौँ। र अब के हो भन्नुहुन्छ भने अब यो लकडाउन गरेर अनि पछि गएर देशलाई सधैँ बन्दी बनाएर राखिरहनु पनि हुँदैन, बन्दाबन्दी बनाएर राख्नु हुँदैन। यसले भोलि गएर भयावह परिस्थिति निर्माण गर्नु सक्छ। अब यसबाट हामी आतंकित भएर होइन कि यस उच्च मनोबल बनाएर यसलाई परास्त गरेर जानको निम्ति अब हामीले खुकुलो बनाउने, सबै अनि पछि गएर हामी उत्पादन कार्यसित जोडिने, उद्योग धन्दा कल कारखानाहरू पनि हामी अब यसलाई बिस्तारै खोल्दै जाने, विकास निर्माणका कामहरूलाई द्रुत गतिका साथ अगाडि बढाउने। त्यो भयो भने आर्थिक मन्दी छाउनु पाउँछ। आर्थिक मन्दी आएन अनि गाउँमा पैसा चलायमान हुन थाल्यो भने मान्छे हतोत्साही पनि हुन्छ, अनि यहाँ भोकमरीको समस्या पनि आउँदैन। भोलि गएर त्यसपछि गएर तपाईँले देशलाई जति बेला पनि बन्दाबन्दी के अवस्थामा राख्ने, उत्पादन कार्यमा पनि नलाग्ने, अनि गएर विकास निर्माणका कामहरूलाई पनि अगाडि नबढाउने, त्यहाँ पनि अनि पछि गएर पैसाको अब त्यो काम गर्ने मजदुरले त काम त पाउँछ नि। त्यसो भएर मैले भन्न खोजेको अब विकास निर्माणका कामहरूलाई पनि निर्विवाद ढङ्गले अगाडि बढ्न दिने, सामाजिक दूरी कायम गर्दै विकास निर्माणका काम पनि अगाडि बढाउन सकिन्छ। सामाजिक दूरी कायम गर्दै उद्योग धन्दा कल कारखानाका कामहरू पनि अगाडि बढाउन सकिन्छ। सबै कुराहरूलाई अब चलायमान बनाएर हामी अगाडि जाउँ। यसलाई हामी तिललाई पहाड बनाउने हिसाबले अगाडि नबढौँ। यो भनेको एउटा सामान्य हिजो पनि रुगाखोकी लाग्थ्यो, अनि पछि गएर निमोनिया हुन्थ्यो, अरू रोगहरू पनि आउने गर्थे। ती त सबैलाई हामीले जित्दै त आएका हौँ, जित्न सक्छौँ। त्यो उच्च मनोबलका साथ हामी अगाडि बढौँ। यो चुनौतीलाई अवसरको रूपमा अब प्राप्ति गर्ने त्यो सोचका साथ, त्यो चिन्तनका साथ अब तल सम्पूर्ण अब जनता तहदेखि नेता कार्यकर्तासम्म सबै त्यो ढङ्गले अगाडि उभिन जरुरी छ। यो हिसाबले उभियौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र अब सँगसँगै अहिले म जुन खालले अहिले नेपालको भूमिमाथि अब इन्डियाले अब जबरजस्त ढङ्गले बल मिच्याइ गरेर हाम्रो भूमिलाई जबरजस्त उसले आफ्नो नक्सामा पार्ने, नक्सा बनाउने र अहिले आएर नेपालमाथि बल मिच्याइ गर्दै अनि पछि गएर नभएका खालका अफवाहहरू फैलाउने काम गरिरहेको छ। त्यसको म पूर्ण रूपले अर्घाखाँची जिल्लाको एउटा जनप्रतिनिधिको हिसाबले र त्यहाँको एउटा राजनैतिक दलको एउटा अब जिम्मेवारको हिसाबले पनि त्यो अत्यन्तै खेदजनक छ। र अहिले जुन नेपाल सरकारले आफ्नो भूमि दृढतापूर्वक हाम्रो भूमि हो र यो भूमि फिर्ता गर्नुपर्छ, त्यो भूमि हाम्रै हो भनेर जुन एउटा नक्सा प्रकाशन गरेको छ, त्यसको मैले स्वागत गर्दै त्यो कदमको उच्च प्रशंसा गर्दै प्रधानमन्त्रीलाई अझै उच्च मनोबलका साथ यो जमिन, नेपालको जमिन फिर्ता गराउनको निम्ति तपाईँ अगाडि बढ्नुहोस्। सिङ्गो नेपाली जनता तपाईँको साथमा छ, हामी साथमा छौँ। यही भन्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत। र सबै नेपाली जनताले आफ्नो भूमि रक्षाको निम्ति सबैले अहिले मुलुकै एकताबद्ध भएर अगाडि बढिरहेको छ र यो एकतालाई एउटा दृढ सङ्कल्पको रूपमा अगाडि बढाउँदै हाम्रो भूमि कायम गर्नको निम्ति हातमा हात, काँधमा काँध मिलाएर हामी अगाडि बढौँ। यो अनुरोध गर्दै मेरा भनाइहरू यही सके। र आज यो जुन अवसर तपाईँको टेलिभिजन विशेष गरेर अब
विमल पुरी लगायत सिङ्गो टिमलाई मेरो व्यक्तिगत तर्फबाट र मैले प्रतिनिधित्व गर्ने संस्थाको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै मेरा भनाइ यही अन्त्य गरेँ। हस्त धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो अर्घाखाँचीबाट निर्वाचित सांसद चेतनारायण आचार्य। उहाँसँग हामी महत्त्वपूर्ण बहस गऱ्यौँ र यो सँगै आजको कार्यक्रम हाम्रो यति नै। तपाईँले यो हाम्रो कार्यक्रम युट्युब च्यानल र फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुन्छ। अर्को नयाँ एपिसोडमा पुनः उपस्थित हुने नै छौँ। राज्य टेलिभिजन हेर्दै गर्नुहोस्।